सन्दकपुर घुम्न जाने पर्यटक बाक्लिन थालेपछि पदमार्ग निर्माण गर्न थालिएको छ। पर्यटकीय स्थल माईपोखरीदेखि सन्दकपुर पुग्ने 40 किलोमिटर लामो पर्यटन पदमार्ग निर्माण सुरु भएको हो। सरकारले एक प्रदेश एक सांस्कृतिक ग्राममा घोषणा गरेको सन्दकपुर गाउँपालिकाभित्रका पर्यटकीय स्थलको फन्को मार्न सकिने गरी पदमार्ग निर्माण गरिएको हो। एक रिपोर्ट। हिमाली दृश्य, लेकाली जनजीवन र प्राकृतिक सुन्दरताको अध्ययनका लागि इलामको सन्दकपुरमा पदमार्ग निर्माण थालिएको छ। रामसार क्षेत्रमा घोषित घुम्नै पर्ने पर्यटकीय क्षेत्र माईपोखरीदेखि प्रदेश एकको प्रमुख पर्यटकीय गन्तव्य सन्दकपुर हुँदै जमुनामा रहेको मानव निर्मित डापोखरी जोड्ने पदमार्ग निर्माण भइरहेको सन्दकपुर गाउँपालिका अध्यक्ष तुलाराम गुरुङले बताउनुभयो। सम्मान भएको गाउँपालिका हो। त्यो ठाउँमा पर्यटकहरूलाई आन्तरिक बाह्य पर्यटनहरूलाई लानको निम्ति पुर्याउनको निम्ति बाटाघाटाको केही असुविधाहरू छन्। त्यसले गर्दाखेरि जुन चाहिँ एउटा पदमार्गको माईपोखरी टप्पु पेटपाडा क्षेत्र हुँदै छिट्टामा भएर चाहिँ गइरहेको अवस्था छ र त्यही समयमा नै त्यो पुर्याउने स्थिति छ। नेपाल सरकारले एक प्रदेश एक सांस्कृतिक ग्राममा घोषणा भएको सन्दकपुर गाउँपालिकाभित्रका पर्यटकीय स्थलहरूको फन्को मार्न सकिने गरी पदमार्ग निर्माण हुँदै आएको छ। सन्दकपुर वडा नम्बर एकको माईपोखरी र वडा नम्बर पाँचको डापोखरीबाट पदमार्ग निर्माण हुँदै आएको हो। 40 किलोमिटर लामो पदमार्ग बीचबीचमा पक्की शौचालय सहितको पर्यटक बस्ने आवास गृह पनि निर्माण हुनेछन्। 5 वर्षमा निर्माण सम्पन्न हुने 40 किलोमिटर पदमार्ग हुँदै इलामको चुचुरोमा रहेको पर्यटकीय क्षेत्र सन्दकपुर, छिन्टापु, हागेथाम लगायतका पर्यटकीय स्थल पुग्न सकिनेछ। पदमार्ग यात्राका क्रममा लोपोन्मुख वन्यजन्तु रेड पाण्डा, काँडे भ्याकुर, गिद्ध, हिमाली फुलहरू, जडीबुटी चराहरू र दर्जनौ हिम श्रृङ्खलाको अध्ययन गर्न सकिनेछ। इमेज न्युजका लागि प्रकाश नेपाल, इलाम।